मर्स्याङ्दी गाउँपालिकामा आइपुगेको छु। म यो गेटमा आइपुगेको छु, अब म गेटबाट भित्र छिर्छु। यहाँका जनप्रतिनिधि र कर्मचारीहरूले कसरी काम गर्दैछन्, अहिले 10 बजिसकेको छ, यतिखेर आइसकेका छन् कि छैनन्, यो बारेमा म तपाईँहरूलाई देखाउँछु। आउनु सँगै जाउँ। यो प्राविधिक शाखा हो, यहाँको प्रमुख सुरेश गौतम इन्जिनियर पनि हुनुहुँदो रहेछ, भित्र लेख्नु भएको छ। यो योजना तथा सामाजिक विकास शाखा हो, यो भित्र पनि छिरौँ के छ। यहाँ त केही पनि देखिँदैन त। यो प्रशासन शाखा हो, यो शाखाभित्र हामी तल्लो फ्लोरमा छौँ, म गेटबाट छिर्ने बित्तिकै भित्र छिरेको छु। यहाँ पनि कोही पनि देखिँदैन। म अहिले माथिल्लो तलामा आइपुगेको छु। यो कार्यकक्षमा अध्यक्षको कार्यकक्षमा जाँदैछु। अध्यक्ष अर्जुन गुरुङ भित्र लेख्नु भएको छ। ल, अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ कार्यकक्षमा, एक्लै हुनुहुन्छ। यस्तै गरी म अर्को कार्यकक्षतिर जान्छु। यहाँ उपाध्यक्ष जुना माया थापा उपाध्यक्ष पनि कार्यरत हुनुहुन्छ। यता बाहिर निस्किएको छु। यहाँ प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष रहेछ। अर्जुन चपाई हुनुहुँदो रहेछ, बाहिर लेख्नु भएको छ। उहाँको कार्यकक्ष है, उहाँको कार्यकक्षमा चाहिँ अहिले सेवाग्राही छैन, खै आउनु भएको छ कि छैन, यो बारेमा प्रमुखलाई पनि म सोधौँला। उहाँ आउनुहुन्न। यस्तै गरी अर्को शाखातिर छ, सूचना तथा प्राविधिक शाखा छ, अविनाश भण्डारी बाहिर लेख्नु भएको छ। यहाँ पनि छैन, यहाँ उहाँको कुर्सी र कार्य गर्ने यो क्षेत्र मात्र रहेको छ, कोठा मात्र रहेको छ। यहाँ गाउँपालिकाको नयाँ प्रशासकीय भवन पनि बन्दै रहेछ, राम्रै विषय पनि हो, तर यहाँ आउँदाखेरि कर्मचारीहरू त्यति भेटिएका छैन, जनप्रतिनिधिहरू चाहिँ भेटिए, दुईजना अध्यक्ष र उपाध्यक्ष। सेवा सुचारु गर्नको लागि जनप्रतिनिधि मात्रै हुँदैन, कर्मचारी पनि आवश्यक छ। यहाँको हाकिम पनि भेट हुनु भएको छैन, लेखा शाखामा पनि भेट भएन। विभिन्न कर्मचारी आउँदै पनि हुनुहुन्छ होला, ढिलो चाँडो एकछिन त प्रतीक्षा गरौँ। यो लेखा शाखा हो, 4 नम्बरको। सुन्नु सुन्नु, भर्खर जानुभयो खाना खानाले, बिहान आएर काम गरेर। ल, बिहान आएर काम गरेर जानुभएको छ अरे, उहाँ खाना खान जानुभएको छ भनेर उहाँहरूले भन्नुभएको छ है। त ल, सिसिटिभी चेक गर्नको लागि पनि उहाँले भन्नुभएको छ। तपाईँको नाम चाहिँ के हो नि? कुनमा काम गर्नुहुन्छ, कुन शाखाले? ल, योजना शाखा हुनुहुँदो रहेछ, हुन्छ। खाना खान जानुभएको छ भन्ने कुरा पनि आयो। म यो विषयमा चाहिँ अध्यक्षज्यूलाई सोध्न चाहन्छु। प्रमुख प्रशासकीयज्यू पनि हुनुहुन्न, अब एकाउन्ट शाखा पनि बन्द छ, के हो बताइदिनुहोस् न। लेखा शाखा त अब त्यहाँ लेखा अधिक नभएपछि बन्द हुन्छ, किनभने कन्फिडेन्सियल डकुमेन्टहरू हुन्छ, चाबी लगाइहाल्छौँ। भर्खरै थियो हामी, म अन्त्य खानाले गएको उनीहरू, म 10 बजी आइपुगेको थिएँ, बिहान भोलि काम गर्दाखेरि अलिक खानाले गर्छ उनीहरू। हाकिम साहब पनि जानुभएको छ, सबैजना सबै खानाले। ल, हुन्छ।